पुण्य गौतमले एउटा कुरा स्पष्ट रूपमा राख्छ र मलाई तपाईहरुले किसानहरुले म पनि एउटा किसानको छोरा हुँ मलाई जान लानुस् तपाईहरुले बज्रिनी लठ्ठी म माथि बज्रियोस् तर म पछि हट्दिन यो पेमेन्ट हुनै पर्छ किसानले भुक्तानी नगदमा पाउनु पर्छ थाङ्नामा सुत्ने परिपाटीको अन्त्य हुनु पर्छ र हामी किसानहरुको माग पूरा गर्न पर्छ भनेर आएका छौं यो जुन हृदयहीन पुँजीवाद छ नवउदारवाद जोसेफ स्टिग्लिजको भाषामा भन्दा यो ज्यान मारा खालको जुन पुँजीवाद छ त्यसले कृषकहरुको मजदुरहरुको श्रमिकहरुको ढाड भाँचेको छ र यो पेमेन्ट यस पटक भएरै छर्छ नत्र किसान वित्त हात फर्किदैनन् यो हाम्रो प्रतिबद्धता हो घोषणा हो अब केयर टेकर गभर्नमेन्ट छ गभर्नमेन्ट भ्याकुममा त छैन अहिले तपाईँको फेरि सर्वोच्च अदालतमा मुद्दा गएको छ यो राजनीतिक विषयमा वक्तव्यबाजी गर्नको निम्ति म आएको होइन तुच्छ राजनीतिक स्वार्थ साधन गर्न सिद्ध गर्न पनि पुण्य गौतम आएको छैन देश जनता विकास समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध हर किसिमको लुट विरुद्ध खडा हुनको लागि हामी आएका छौँ र तपाईँलाई थाहा छ नि उखु जति गुलियो हुन्छ अनि चिनी जतिको मिठो सायद मह बाहेक केही पनि हुँदैन अब त्यो उखु जति गुलियो हुन्छ खुँदो पकाउँदा तपाईँले देख्नु भएको छ कति तातो तातो हुन्छ खबरदार ती फ्याक्ट्रीका मालिकहरू जसले किसानको भुक्तानी रोकेका छन् त्यो खुँदोमा लटपटिनु नपरोस् त्यो कति तातो हुन्छ तपाईँहरूलाई थाहा होला मलाई पनि एकचोटि तातो लागेको छ यहाँ डामे छ त्यो खुँदोले र अर्को कुरो पनि म भन्न चाहन्छु अनि उखुको लाक्रा त तपाईँलाई थाहा होला नि हो हामी टुप्पा काट्ने भनेर त्यतिखेर जान्छौँ त्यो टुप्पा काट्नेले कसरी स्वास्थ्य काट्छ उखुको लाग्र कति बेलकु हुन्छ कति कठोर हुन्छ त्यो तपाईँलाई थाहा छ हुन्छ तपाईँ पनि आएर बोल्नुहोस् होइन पर्दैन तपाईँ मिडिया कभर राम्रोसित गराउनु त्यसैले किसानहरूको पेमेन्ट हुनुपर्छ अरू साथीहरूलाई बोल्न लगाउँ अब अब हेर्नुहोस् हाम्रो किसानहरू आज यहाँ माइती घर मण्डलामा जुन आएको आज दसौँ दिन भइसक्यो अब यिनीहरूको पिर मार्का यो छ कि हाम्रो एउटा साथी यहाँ भरतपुर हस्पिटलमा उनको बुढीको खुट्टा काट्ने अवस्था भइसकेको छ उसलाई 4 लाख जति पेमेन्ट लिनु बाँकी छ त्यो एउटा किसान होइन त्यस्तो किसान मतलब कि 100 भन्दा बढी छ अब हेर्नुहोस् यो चिनी मिल मालिकले 2-3 पल्ट वार्ता पनि भयो त्यो वार्तामा आज यति हालेर तपाईँहरू जानुहोस् फेरि मतलब कि पछि गएर उसको नाम के हो त्यो मतलब त्यो अन्नपूर्ण चिनी मिल राजेश अन्नपूर्ण चिनी मिलको यो वीरेन्द्र कटौडिया नेपाली काङ्ग्रेसको नेता आज त्यो अगर यदि जो यो पेमेन्ट यो किसानहरूको पिरमार्का नबुझिदिए भयो भने जुन किसानले आफ्नो खेतीबाली उखु जुन बेला यिनीहरूले मिल त्यहाँ सञ्चालन गर्न सुरु गर्यो आफ्नो अरू धान खेती गहुँ खेती सबै छोडेर उखु खेती लगायो त्यो उखु खेती लगाउने बेलामा ब्याङ्कबाट लोन लियो कृषि विकास ब्याङ्कबाट त्यो लोन आज 4 लाख रुपियाँको 10 लाखसम्म पुगिसकेको छ त्यो घरमा अब लोन लिएको पैसा अब ब्याङ्कबाट त्यसको तागादा गइरहेछ अब ब्याङ्कले त्यही जमिन राखेको धितो त्यसलाई जप्त गर्न खोजिरहेछ त्यसको छोराहरू अहिले लुकी छुपी बसिरहेछ बुढो आएर यहाँ भनिरहेछ कि मेरो पेमेन्ट नभइदिए भयो भने म यहाँ मर्न आँटिरहेछु नबुझिदिए भयो भने तपाईँ साथी मिडियाहरूलाई पनि हामीहरूले आग्रह गरिरहेछु कि यो पेमेन्ट नभइदिए भयो भने यो आन्दोलन समाप्त हुनेवाला छैन यो सांसद विघटन भयो तर लाजेको कुरा हो यो विघटन हुनभन्दा पहिले पनि यो सरकारलाई यो कुरामाथि ध्यान दिइदिए भयो भने आज यस्तो स्थिति आउँदैन थियो हामीहरूलाई भुर्कीले डराएर हामीहरू यो आन्दोलन समाप्त गर्नेवाला छैनौँ हाम्रो प्रतिबद्धता हो एकबद्धता हो उखु किसानको प्रति हामी सबै किसान पेसाबाट जोडिरहेको छौँ र हाम्रो छिटोभन्दा छिटो कसरी पेमेन्ट हुन्छ त्यही हामीहरूले यो आन्दोलन जारी राखेको छु अरू मतलब कि यो आन्दोलनको निष्कर्ष जे हुन्छ तपाईँ मिडियाहरूलाई सबै थाहा भइ नै रहन्छ नमस्कार मेरो नाम मुकेश कुमार ठाकुर हो मेरो घर सर्लाही पर्यो ग्रहिता नगरपालिका वार्ड नम्बर 2 पर्यो म त्यहाँ अन्नपूर्ण सुगर मिल त्यसको मालिक राकेश अग्रवाल हो
अनि एउटा के छ कि महालक्ष्मी सुगर मिल एउटा अर्कोको मालिक ब्रेन्ड कनुडिया हो अनि त्यो अन्नपूर्णले 5 सालको पेमेन्ट अहिले बाँकी राख्या छ 5 साल देखि पेमेन्ट अहिले बाँकी राख्या छ त्यो पेमेन्ट किसानको दिए छैन यो बिचौलिया राखेर त्यो राकेश अग्रवाल बिचौलिया राखेर के छ कि उखुको जुन तौल हुने जुन नेट छ त्यो नेट खरीद बिक्री गराएर 5536 मा जुन नेपाल सरकारले तोक्या छ रेट त्यो नेट किसानको मजबुरी हेरेर किसानको के छ कि किसानको घरमा सुख सरादो शादी बिहा हो उसको छोरा छोरी पढाउनु छ त्यो मजबुरी हेरेर त्यो 536 को सट्टामा 300 मा नेट त्यो बिचौलिया लगाएर त्यो राकेश अग्रवाल नेट खरिद बिक्री गरेका छ अनि पाँच साल देखि त्यो पेमेन्ट बाँकी राखेका छ गत साल पनि हामीहरूले काठमाडौँ किनेर यही ठाउँमा आएर हामीहरू आन्दोलन गरेका थिए सरकारले सम्झौता गरियो किसानलाई माघ 7 गतेको भित्रमा हामीले पेमेन्ट गराइहाल्छौँ तर त्यो 7 गतेको भित्रमा के पेमेन्ट आउने यो साल पनि एक साल पनि बितिहाल्यो त्यो सरकारले गत साल पनि हामी किसानलाई ठग्न काम गर्यो पेमेन्ट भुक्तानी नदिने गिरफ्तार गरियो पक्राउ कुर्सी जारी गरियो छिटोभन्दा छिटो 24 घन्टाभित्र 48 घन्टाभित्र पेमेन्ट दिएन भने त्यसलाई करेप च्यापनु नि करोडौँ रुपियाँ पेमेन्ट गर्न बाँकी छ म पुण्य गौतमले स्पष्ट रूपमा भन्न चाहन्छु खबरदार किसान मारा डाकाहरू ज्यान मारा उद्योगपतिहरू गरिबको रगत चुसेर भ्याम्पायर जस्तो भएर तिमीहरू कति दिन चाहिँको निन्द्रा सुत्न सक्छौ अब त्यो कारखाना घेरिने छ त्यसको नेतृत्व गर्न म पनि तयार छु बोल्नु ल गत साल पनि ठग्यो यो चोटि पनि हामीहरू आन्दोलन यहाँ 10 दिन हामीहरूको भइसक्यो आउँदा प्रत्येक किसानले आज 5-10 हजार खर्च आउँछ यो देशमा किसानलाई पनि आन्दोलन गर्नु पर्यो धिकार छ यहाँ यो देशको नेतालाई धिकार छ यो देशको अतिलाई किसानलाई पनि आन्दोलन गर्नु आफ्नो के छ उखु बेचेर पेमेन्टको लागि किसान काठमाडौँ के नै आन्दोलन गर्ने म सबैजनाले म विनम्र अनुरोध गर्दछु तपाईँ सबैजनाहरूले यो चोटि किसान ठग्ने नगरी यो चोटि तपाईँहरूले भुक्तानी गराउनमा हजुरहरूले सहयोग गरिदिनुको लागि हामी सबैजनालाई अब यहाँ नरनाथजी के नरनाथजी के भन्नुहुन्छ यस विषयमा भन्न चाहन्छु किसानको खातामा पैसा हाल्दैन भने यी सरकारमा बसेका यी भरौटे फटाहरूलाई अब हामी देशभरि किसानका छोराछोरी यहाँ तपाईँको नेपाल आमा धरतीका छोराछोरी सन्तान उठेर यी जनप्रतिनिधिहरू यी सांसद यी फटाहरूलाई उद्योगपति लगायत यो राकेश भनी यो फटालाई अब यही पैसाले घोचेर म पनि ठिक पार्छु म छोडिनँ तपाईँ हामी सबै अगाडि वीरेन्द्र कनौडिया यो कनौडिया भनी यो पनि हो एउटा मुख्य यहाँको देश चलाउने प्रधानमन्त्री केपी खड्का ओली यो खड्का ओलीले किसानको मर्मभाव भन्न बुझेन भने अब खड्का ओली सुत्त यहाँका सबै यहाँका सरकारमा बस्नुभएका भक्ति भरौटेवाला क्रप झ्यापनाउने अब तपाईँ हाम्रो पालो हो अब यति उहाँहरूको भुक्तानी प्राप्त भएन भने हामी अगाडि पढ्छौँ चाहे काङ्ग्रेस चाहे राजेन्द्र महतो चाहे उपेन्द्र यादव हुन् किसानको भावना बुझ्नु पर्यो रामचन्द्र पौडेलजी तपाईँले वीरेन्द्र कनौडिया भन्ने नेपाली काङ्ग्रेसको सांसदसँग किसानको पेमेन्ट गराएर मात्रै तपाईँ यहाँ आउनु पर्थ्यो मन्त्रालयमा मुलाहरू फुटे लाउनु पनि किसानको भावना बुझ्नु पर्यो साबीजी फटाहरू चाहिँ अब किसानहरू एकदमै मर्खामा छन् किसानहरू एकदम मारमा परेका छन् अब हामी सबै किसानी नै हो हेर्नुहोस् अहिले किसानीमाथि यस्तो अत्याचार गरिएको छ यहाँ काम गर्ने कालु मकै खाने भालु भएको छ तपाईँको एउटाले काम गर्ने अर्कोले भुँडी पल्टाएर खाने तिमीहरूले कति दिनसम्म केही किसानको यो रगत खान्छौ नभए तिमीहरू भुँडी चेत्तिएर मर्छौ तिमीहरूले लगाएको चिनीको गुलियो चिनी खाएर बसेर हुन्छ अब हामी छोड्दैन पुण्य गौतम अगाडि पढाउँ हामी पनि अगाडि बढौँ तराईको मुद्दा लिएर उपेन्द्र महतोहरू अहिले सांसद भएको अनि यो सोच्छ नि अब तपाईँ तराईको यो मुद्दाहरू लिएका नेताहरू अहिले कहाँ गए तपाईँहरूले किन साथ नेताहरूले पनि सबैले समर्थन मैले तराईको होइन यो नेपालको सबै नेतालाई
Oke.